नमस्कार, म गायक राजन राज सिलगुटी हिन्दू बुद्धिस्ट फाउन्डेसन अफ क्यानाडाको आयोजनामा हुन गइरहेको न्यू इयर युगमा आफ्नो प्रस्तुतिहरू दिनको लागि म भ्यानकुभरमा आइसकेको छु। मेरा चर्चित गीतहरू सूर्य थैली खाई, पूर्व पश्चिम रेल, कुटुम्बाकुटु सुपारी दाना, चरिचट्ट परी गुरुरु, टाकान टुकुन टक्क, गोजीमा दाम छैन, किरबिर चिरबिर चाँचरी अनि फुलबुटे सारी पनि। यहाँहरू सबैलाई भव्य रूपमा रमाइलो गराउनको लागि ल्याङ्ली ब्याङ्क्वेट हलमा हार्दिक आमन्त्रण गर्छु। मस्तसँग नाचौँला, झुमौँला, रमाइलो गरौँला। यहाँहरू सबैजना आइदिनुहोला। थ्याङ्क यू सो मच।